Sangye chedan tsogye chonamala chanchu bhardu dani yaso ji dagi jinso gimbe sonamangi dola penchira sangye dubara yo sangye chedan tsogye chonamala chanchu bhardu yadani kyapso chi dagi jinso gimbe sonamangi dola penchira sangye dubara yo sangye chedan tsogye chonamala chanchu bhardu yadani kyapso chi dagi jinso gimbe sonamangi dola penchira sangye dubara yo semje tamje devadam devi gyudan demborai kyurunje dungala ingi gyudan talavarai kyurunje dungala mebe devadam midavarai kyurunje yeri ajadan dandalavi tangyamala nebai kyuje panden zave lama rinpoche dagi chivura peme adishune kari chembe gone anje sonde kusan toke agwendu sandu solo saji apuche jojin mito etam rirava linshe aginde agenpadi sangye ajendo mite ambruvayi dukunaya nanda ajendo Choboro jo guru buddha bodhisattva sapari vara ratna mandala puja mega samundra sparana samaye ho sanjyanam kya sampada loya cheda cheta vara Chechon tono moyen te bayi Chege korolo korandu so सम्पूर्ण प्राणीको हित तथा कल्याणार्थ सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्नको लागि अनि सद्धर्म देश सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु महाज्ञान सूत्र अलङ्कारको धम्मदेशना को क्रममा अहिले हामी छौं र महाज्ञान सूत्र अलङ्कारको धम्मदेशना र विशेष गरेर अनि यो के भगवान शाक्यमुनि बुद्धले प्रतिपादित गर्नुभएको जुन धम्मदेशना छ यसको मूल विषय भनेको चाहिँ एउटा जस्तो सम्यक दृष्टिको बारेमा कुरा गर्ने हो भनेदेखि बुझ्नुपर्ने विषय के रहेछ भन्दाखेरि चाहिँ टेन्सिन डेलिभरी छ उहाँ प्रतीत्य समुत्पाद रे प्रतीत्य समुत्पाद चाहिँ एकदमै बुझ्नुपर्ने विषय रहेछ जबसम्म हामीले यो प्रतीत्य समुत्पाद को विषय बुझ्दैनौं तबसम्म हामीमा मिथ्या दृष्टि भइ नै रहनेछ जबसम्म मिथ्या दृष्टि रहिरहन्छ तबसम्म निर्वाण प्राप्त हुँदैन समस्याको समाधान हुँदैन त्यसैले
यस मिथ्या दृष्टिबाट सदा सर्वदाको लागि मुक्त भएर स्वस्थ जीवन, सुखी जीवन, दिगो स्वस्थ जीवन हासिल गर्नको लागि अनि हामीले यो प्रतीत्य समुत्पादको अर्थ बुझ्न नितान्तै जरुरी छ। भगवानको सम्यक मार्गबाट बाहिर रहेका जति पनि मार्गहरू छन्, ती मार्गहरू सबैले या त शाश्वतवादको सिद्धान्तको बारेमा कुरा गरेका हुन्छन् या त उच्छेदवादको सिद्धान्तको बारेमा कुरा गरिरहेका हुन्छन्। तर यता भगवानको सम्यक मार्गको हेराइले ती शाश्वतवाद र उच्छेदवाद चाहिँ मिथ्या दृष्टि नै हुन्, न कि सम्यक दृष्टि। जतिसुकै मिठो कुरा गरे पनि, जतिसुकै भगवानको नाम लिए तापनि, तर मुखमा बोली मिठो भएर के गर्नु र? त्यहाँ कुरा गरिरहेछ या त शाश्वतवादको या त उच्छेदवादको। तसर्थ यो शाश्वतवाद र उच्छेदवाद जो छ, यसलाई भगवानले के आज्ञा भयो भन्दाखेरि यसलाई भनिन्छ अन्तर्ग्रह दृष्टि, जुन मिथ्या दृष्टि हो। यो मिथ्या दृष्टि कसरी आयो त भन्दाखेरि प्रतीत्य समुत्पादको नियम धर्मलाई सही ढङ्गसँग नबुझ्नाले नै आएको हो, अरू के पनि होइन। प्रतीत्य समुत्पादको नियम धर्मलाई सही ढङ्गसँग नबुझ्नाले त्यहाँ शाश्वत दृष्टि पैदा हुन्छ, अभ्यास पनि गरिन्छ, अभ्यास साधना पनि गराइन्छ, ज्ञान पनि प्राप्त हुन्छ, ब्राह्मण स्वर्गमा पनि पुगिन्छ, ब्राह्मण लोकमा पनि पुगिन्छ, अझै त्योभन्दा माथि निराकार लोकको भवाग्र भव संसारको टुप्पोसम्म पुगिन्छ अरे। तर त्यो टुप्पोबाट चाहिँ किन उम्किएन, किन पार लागेन भन्दाखेरि त्यहाँ उसँग शाश्वत दृष्टि छ। शाश्वत दृष्टिलाई छोड्न नसक्नाले यो टुप्पोबाट पुनः फर्केर तल झर्नुपर्ने हुन्छ। त्यसैले जतिसुकै मिठो भाषण दिए तापनि, मिठो प्रवचन दिए तापनि, यदि ऊ शाश्वत दृष्टिमा रहेर कुरा गरिरहेको छ भने त्यसबाट निर्वाण प्राप्त गर्न कहिले पनि सकिँदैन। यो कुरा स्पष्ट छ। र उच्छेद दृष्टि, जसलाई नास्तिक पनि भनिन्छ, उच्छेद दृष्टिमा रहेर जतिसुकै मिठो कुरा गरे तापनि, के साधना गरे तापनि उसले पुनः सुगति पाउन गाह्रो छ। निर्वाण त परै जाओस्, सुगति धरि पनि पाउन गाह्रो छ, जो उच्छेद दृष्टिको पछि लागेको हुन्छ। तसर्थ यी दुवै दृष्टिलाई परित्याग गरेर भगवानले सम्यक दृष्टिको बारेमा बताउनुहुन्छ र यो सम्यक दृष्टिले नै प्रतीत्य समुत्पादको नियम धर्मको बोध गर्न सक्छ, न कि मिथ्या दृष्टिले। एकछिनपछि हामी त्यस सम्बन्धमा आउनेछौँ र अहिले हामी महायान सूत्र अलङ्कारलाई नै अलिकति अगाडि बढाउँ। हिजो हामीले आर्य अष्टाङ्गिक मार्गको बारेमा कुराहरू उठान गऱ्यौँ। आर्य अष्टाङ्गिक मार्ग वास्तविक सक्कली नभन्नु के भने अब वास्तविक आर्य अष्टाङ्गिक मार्गसँग मिल्दोजुल्दो आर्य अष्टाङ्गिक मार्ग पनि हुन्छन्, जुन अहिले हामी सामान्य व्यक्तिले पनि त्यसलाई अभ्यास गर्न सकिन्छ। तर वास्तविक आर्य अष्टाङ्गिक मार्गलाई चाहिँ तब मात्रै प्राप्त गरेको हुनेछ जब तपाईँले
सप्तबोधाङ्गको अभ्यास साधनाबाट दर्शन मार्ग प्राप्त भइसकेपछि नै तपाईले वास्तविक आर्य आष्टाङ्गिक मार्गमा रहेको पाउनुहुनेछ आफूलाई। र आर्य आष्टाङ्गिक मार्गमा हिजो हामीले सम्यक आजीविका भन्ने कुरा उठान गरेका थियौँ। आज यसलाई हामीले अलिकति बुझ्ने कोसिस गर्नेछौँ। सम्यक आजीविका भने के हो? असम्यक आजीविका बुझ्नको लागि मिथ्या आजीविकालाई पनि छुनु पनि हुन्छ। मिथ्या आजीविकाको कुरा केही बुझ्नु पनि हुन्छ। त्यसकारण मिथ्या आजीविका आचार्य नागार्जुनले प्रतिपादित गर्नुभएको यो रत्नवाली ग्रन्थमा उल्लेख भएको कुरालाई यहाँ राखिएको छ। मिथ्या आजीविका यसलाई मैले अलिकति नेपाली भाषामा पढ्न अलिक गाह्रो। एउटा चाहिँ मैले यहाँ देखावटीशील पालन गर्ने भनेका छौँ, चिप्लो बोली वचन बोल्ने भनेका छौँ। देखावटीशील पालन, चिप्लो बोली वचन, हैन? अरूको अनावश्यक प्रशंसा र स्वार्थ भावमा अरूको निन्दा आदि आदि। यस्तो किसिमले यस्ता खालका मिथ्या आजीविका हुन्छन् रे, हैन? भन्नुको तात्पर्य के त भन्दाखेरि रत्नवालीमा भने जस्तै देखावटीशील पालन, हैन? आफूलाई केही धनद्रव्य प्राप्त गर्ने उद्देश्य राखेर या आफूलाई अरूले सम्मान गरोस्, आदर गरोस् भन्ने उद्देश्य राखेर जसले शील पालन गरेको नाटक गर्दछ भने त्यस्तो खालको आजीविका चाहिँ मिथ्या आजीविका हो रे। एउटा यो भयो, यसलाई चाहिँ देखावटीशील पालन गरेको। त्यसपछि चिप्लो वचन बोलेको, मिठो वचन, चिप्लो वचन बोलेको भन्नुको तात्पर्य आफूलाई धनद्रव्य सम्पत्ति प्राप्त गर्ने उद्देश्यले वा आफूलाई अरूले सम्मान सत्कार गरोस् भन्ने उद्देश्यले चिप्लो वचन बोलेको, मिठो वचन बोलेको, यसलाई पनि मिथ्या आजीविका नै भनिन्छ। दोस्रो भयो। तेस्रो सोग्लोङ, यो भनेको चाहिँ आफूलाई पाउने लक्ष्य राखेर, उद्देश्य राखेर अरूको धनद्रव्य सामान्य प्रशंसा अधिक भन्दा अधिक बढी प्रशंसा गर्नु, हैन? यो पनि मिथ्या आजीविका हो। त्यसपछि गएर आफूलाई मैले त्यसको सामान चिजबिजहरूको चाहिँ यो कमसल हो, यो नराम्रो हो भनेर भनिदिएदेखि त्यो सामान उसले चाहिँ मलाई दिन्छ भन्ने उद्देश्य राखेर अरूको सामानहरूप्रति निन्दा गर्ने चाहिँ त्यो पनि मिथ्या आजीविका नै मान्ने गनिन्छ। पाँचौँमा चाहिँ सानो चिज केही दिएर ठुलो चिज पाउने उद्देश्य राखेर साना साना केही उपहार दिनु, त्यसको बदलामा ठुलो कुरो पाउने उद्देश्य राखेर केही साना तिना कुराको चाहिँ उपहार दिनु, यो पनि मिथ्या आजीविका हो। यसको चाहिँ यो आचार्य नागार्जुन रत्नवालीमा 5 किसिमको मिथ्या आजीविकाहरूको चाहिँ उल्लेख भएको छ। अब यसैले हामीले अलिकति राम्रोसँग बुझ्नको लागि फेरि यस्तै यही कुरालाई लिएर फेरि आचार्य वसुबन्धुले युक्ति व्याख्यान भन्ने एउटा ग्रन्थ छ उहाँको, नामिसे रिपा युक्ति व्याख्यान
भन्ने एउटा ग्रन्थ छ। त्यसमा आचार्य वसुबन्धुले पनि यही बारेमा कुरा उठान गर्नुभएको छ। उहाँले अलिकति विस्तृत रूपमा भन्नुभएको रहेछ मिथ्या आजीविकाको बारेमा। देखावटीशील पालन गरेको पनि 3 किसिमका हुन्छन् भनेर बुझ्नुपर्छ। देखावटीशील पालन गरेको पनि 3 किसिमका हुन्छन् भनेर बुझ। कुन 3 किसिमको भन्दाखेरि धन द्रव्य प्राप्त गर्ने उद्देश्यले, ससम्मान आधार प्राप्त गर्ने उद्देश्यले, अनि म त राम्रो हुँ भनेर अरूले भनिठानुस् भन्ने उद्देश्यले देखावटीशील पालन गर्नु। देखावटीशील पालन गर्ने, शरीरलाई एकान्तवासमा लगेर राख्ने, अरूले केही दिएको छ भने हामी चाहिँदैन हामी यस्तो खाँदैनौँ भनेर त्यसलाई स्वीकार नगर्ने हैन। अनि हामीलाई त कमसल भए पुगिहाल्छ नि, यति भए पुग्छ भने अरूलाई भित्र चाहिँ चाहिरहेको छ, फेरि बाहिर चाहिँ यति भए पुग्छ, कमसल भए पुग्छ भन्ने खालको कुरा देखावटी गर्ने, यो सबै के हो त? मिथ्या आजीविका हुन् र आडम्बर आजीविका भयो। त्यस्तै चिप्लो बुढीमा पनि 3टा कुरा छन्। धन सम्पत्ति, सम्मान आधार प्राप्त गर्ने उद्देश्य राखेर बोली वचन बोल्नु, चिप्लो बोली बोल्नु, आफ्नो प्रशंसा आफैले गर्नु र अरूलाई धर्म बताउनु, धम्मदेशना गर्नु। उसको उद्देश्य चाहिँ धन द्रव्य आधार सत्कार पाउनको लागि नै उद्देश्य राखेर यदि कसैले यो काम गर्छ भनेदेखि त्यो आजीविका मिथ्या आजीविका नै हुनेछ, न कि सम्यक आजीविका। त्यस्तै सोक्लुङ, मलाई आएर यो सोक्लुङले के भन्छ नेपालमा सोक्लुङ। अनि त्यसपछि चाहिँ अनावश्यक रूपमा आफूले धन द्रव्य आदर सत्कार पाउने उद्देश्य राखेर हैन, राखेर अनि आफ्नो शारीरिक अवस्था कमजोर भएको नाटक गर्नु, आफू दरिद्र गरिब भएको नाटक गर्नु, अनि शब्दले वचनले पनि त्यसप्रति ठिक भनेर जनाउनु, यो पनि मिथ्या आजीविका नै हो। त्यस्तै धन द्रव्य सम्मान प्राप्त गर्ने उद्देश्य राखेर दान नगर्ने व्यक्तिहरूलाई निन्दा गर्नु, अरूलाई दान गरेकोमा निन्दा गर्नु हैन, अनि पछि लागेर माग्दै हिँड्नु, यी सबै मिथ्या आजीविका हुन् रे। त्यस्तै धन द्रव्य सम्मान आदर सत्कार प्राप्त गर्ने उद्देश्य राखेर हैन, दान गरेको राम्रो हो, राम्रो दान गर दान पुण्य गर भनेर त्यसको चाहिँ बढी प्रशंसा गरिदिनु। दान गर्यो भने तिमी धनी हुन्छौ भनेर अरूलाई चाहिँ बढी भन्दै हिँड्नु। धन सम्पत्ति दान गर्यो राम्रो हो भनेर चाहिँ त्यसको चाहिँ प्रशंसा गर्नु, यी सबै मिथ्या आजीविका नै हुनेछन्। त्यसमध्ये जीव जन्तुको व्यापार गर्ने यसलाई पनि भगवानको मार्गमा मिथ्या आजीविकै मानिन्छ। प्राणी हत्या गरेको, प्राणी किनबेच यसो गरेको चाहिँ जीव जन्तुको किनबेचलाई पनि मिथ्या आजीविकै मानिन्छ। हतियारको बेचबिखन गर्नु, यसलाई पनि
भगवानको सम्यक मार्ग अनुसार मिथ्या आजीविका नै मानिन्छ। बिख वा विषैली पदार्थ अथवा मादक पदार्थ, नशालु पदार्थहरूको चाहिँ किनबेच गर्नु, किनबेच गरेर जीविका चलाउने जुन तरिका छ, शैली छ, यसलाई पनि मिथ्या आजीविका नै मानिन्छ भनेर बुझौँ। वही यस्तो किसिमले मिथ्या आजीविकाहरू हुन्छन् हैन। र यहाँसम्म मैले थोरै यो मिथ्या आजीविकाको बारेमा चर्चा गरेँ र आज हामी विशेष गरेर प्रत्यक्ष समुत्पादलाई अलिकति जोड दिएर बुझ्ने र बुझाउने कोसिसमा लाग्नेछौँ हैन। यो नितान्त जरुरी भएको विषय हो। प्रत्यक्ष समुत्पाद र भगवान शाक्यमुनिले प्रत्यक्ष समुत्पादलाई कसरी प्रष्ट पार्नुभयो, यी कुराहरू एउटा घटनासँग सम्बन्ध छ जुन यो कर्म हेतु फल नामक पुस्तकमा उल्लेख गरिएको छ। त्यही घटनालाई लिएर आज हामी प्रत्यक्ष समुत्पादको बारेमा बुझाउने र बुझ्ने कोसिस प्रयासमा छौँ। भगवानको धर्मको गुदी भनेको चाहिँ प्रत्यक्ष समुत्पादमा आधारित छ। चाहे त्यो श्रावकज्ञानको धम्म सद्धम्म होस्, चाहे त्यो महायानको सद्धम्म होस्, चाहे त्यो बद्रियानको सद्धम्म होस्, सबैको मूल मन्त्र आधार भनेको चाहिँ प्रत्यक्ष समुत्पादमा रहेको छ र त्यसलाई जान्नु छ, त्यसको सच्चाइलाई जानेर बोध गर्नु छ र त्यसको सच्चाइलाई जानेर जब हामी प्रत्यक्ष समुत्पादको बोध गर्दछौँ तब मात्रै शाश्वत र उच्छेद दृष्टि जस्ता भ्रम, पूर्ण मिथ्या दृष्टिहरू हटेर जानेछन् र हामी सम्यक दृष्टिमा रहेका हुनेछौँ। तब मात्रै हामीले निर्वाण प्राप्त गर्न सक्छौँ। ती कुराहरूलाई बुझ्नुको लागि केही सूत्रका कुराहरू यहाँ भन्न चाहेँ। अब यो 6 लोक भनिन्छ। सूत्रहरूमा धेरै जसोमा 6 लोक भन्ने अलि आउँदैन, थोरै थोरै यता कता मात्रै आउँछ। धेरै जसो 5 लोक भन्ने नै बढी आउँछ। हुन्छ 5 लोकका कुरा पनि छन्, 6 लोकका कुरा पनि छन्, 7 लोकका कुरा पनि आउँछन्, 3 धातुको कुरा पनि आउँछ। यो भव संसारलाई यसरी बाँडेको छ। कहिलेकाहीँ यसलाई 3 धातु, काम धातु, रूप धातु, अरूप धातु 3 धातुमा पनि बाँडेको छ। कहिलेकाहीँ होइन, नर्क प्रेत पशु मनुष्य असुर स्वर्ग भनेर 6 लोकमा पनि बाँडेको छ। कहिलेकाहीँ नर्क प्रेत पशु मनुष्य असुर स्वर्ग र भारदो अन्तर्भाव सहित गरेर 7 लोकमा पनि बाँडेको छ भने कहिलेकाहीँ फेरि नर्क प्रेत पशु असुरलाई चाहिँ कहिले सुगतिमा गाभिन्छ, कहिले चाहिँ पशुलोकमा गाभिन्छ। त्यो हिसाबले हेर्दाखेरि 5 लोक मात्रै, असुर लोकलाई हटाएर बाँकी 5 लोक पनि भनिन्छ। र अहिले आएर चाहिँ यहाँ 5 लोकको कुरा उल्लेख भएको देखिन्छ। यो सूत्र अनुसार यो 5 लोकमा भौतारेका यी प्राणीहरू कहाँबाट आउँछन्, कहाँ जान्छन् भन्ने प्रश्न यस सूत्रले उठान गरेर त्यसको उत्तर पनि दिएको देखिन्छ। भने हामी कहाँबाट आयौँ, हामी फेरि कहाँ जान्छौँ त अब हैन। हामीलाई त यति थाहा छ कि हामी आमाको कोखबाट आएको मात्रै हामीलाई थाहा छ। आमाको कोखबाट आएको पनि अहिले त्यो कुरा बिर्सिसक्यौँ। यत्तिकै सल्लकै आए जस्तो लाग्छ क्या अरे। त्यो इम्ब्रियो भने जस्तो सबै त्यो आमाको पेटभित्र पछि होइन कलल भने जस्तो अवस्था हुन्छ नि, कहीँ 4-5 अवस्था हुन्छ, तब मात्रै मान्छेको रूप भएर आउँछ होइन। त्यो त हामीलाई अहिले याद पनि छैन, बिर्सिसक्यौँ। तर हामी आयौँ कहाँबाट, अब यसपछि हामी जाने कहाँ हो, यो प्रश्नको यहाँ उठान गरिएको छ हैन। प्राणीहरू कहाँबाट आउँछन्, कहाँ जाने हुन्, कहाँ रहने हुन्,
अनि मृत्यु कसरी हुने हो, जन्म कसरी हुने हो, यो भव संसारमा उत्पत्ति कसरी हुने हो भन्ने कुराहरूको उठान गरिएको छ यहाँ। मेरा एकजना धम्म मित्रले यो प्रश्न मलाई पनि सोध्नुभएको थियो। यो प्रश्न के थियो भन्दाखेरि एकदमै यो जटिल प्रश्न हो। अब भगवान बुद्धको सम्यक ज्ञान अनुसार चाहिँ मान्छेको चोला पाउन धेरै दुर्लभ छ भनिएको छ, हैन? अब हामीले सुन्दै आएका थियौँ कि पहिलाका मान्छेहरूले धेरै धर्म कर्ममा चाहिँ जोड दिन्थे, अहिलेका मान्छेहरूले चाहिँ पापमा जोड दिन्छन् भन्ने कुरा चाहिँ यता कता सुनिन्छ नि। त्यही कुरा त्यहाँ पनि उठ्यो। अब मान्छेको चोला दुर्लभ हुने हो भने, यदि हो भने जनसङ्ख्याको हिसाबले मान्छेको जनगणना त बढ्दै गइरहेको छ। पहिला यति धेरै मान्छे थिएनन्, सङ्ख्या कमै थियो अहिलेको तुलनामा, तर अहिले सङ्ख्या झन्झन बढ्दै गइरहेको छ। यदि यसो हो भने धर्म पुण्य काम नगरिकन मान्छेको चोला त पाउँदैन भनेको छ भने, पहिला यदि पहिलाका मान्छेले पुण्य बढी गर्थे भने पहिला मान्छेको सङ्ख्या किन कम भयो? र अहिलेका मान्छेले पाप बढी गरिरहेका छन् भने अहिलेका मान्छेको सङ्ख्या बढी कसरी भयो? र यी कहाँबाट आउँछन् त? यी मान्छेहरू कहाँबाट आउँछन् भन्ने कुराहरू उहाँले प्रश्न गर्नुभएको रहेछ। अब पहिलाको मान्छेको सङ्ख्याको हिसाब गर्दाखेरि अब यो भौतिक वैज्ञानिकले भन्ने तरिका एउटा छ, भगवानको सूत्रहरूमा उल्लेख गरे अनुसार भन्ने तरिका एउटा छ। अब भौतिक वैज्ञानिकको त भनाइ त अलि त्यति भरोसा छैन। उनीहरूले एक वर्ष पहिला एउटा कुरा गर्छन्, अर्को वर्षमा फेरि अर्को फरिन सक्छ। सुरुमा यो बिग ब्याङको कुराहरू आयो, बिग ब्याङ थ्योरी आयो, कतिले त्यसैले विश्वास मान्दै गए। अब अहिले आएर कति वैज्ञानिकहरूले त्यो थ्योरीलाई विश्वास मान्दैनन्, त्यो डार्विनले भने जस्तो कुरालाई विश्वास मान्दैनन्। डार्विनले फेरि पशुबाट मान्छे हुँदै आयो भन्छन् क्या, अरे पहिला माछामा यसै आयो भन्ने कुरा पनि छ, के छ भने त्यहाँ देश। त्यो कुराहरू त अहिलेका कतिपय वैज्ञानिकहरूले ती कुराहरूले सबै स्वीकार गर्दैनन्। त्यसकारण विज्ञानको खोजी चाहिँ जारी हुन्छ। जारी भएकोले उनीहरूको पहिला यही हो भनेको कुरालाई अर्कोपल्ट त्यसमा टिक्न सकिरहेको हुँदैन। त्यहाँ नयाँ कुरा आइसकेको हुन्छ, मान्यता नयाँ भइसकेको हुन्छ। यता भगवानको सम्यक मार्गमा चाहिँ मान्छेको चोला चाहिँ कसरी आयो भन्दाखेरि, अब यो त विशेष गरी अभिधर्महरूमा उल्लेख भएको छ, होइन? पहिला मान्छेहरू पनि देवता जस्तै हैसियतका थिए भन्ने कुराहरू छन्। पछि बढी लोभी लालची रिसालु जस्ता धेरै भएपछि मात्रै मान्छेको चोला कमजोर हुँदै गएको भन्ने कुरा आएको छ। र त्यो हिसाबले सायद भनेको होला, पहिला मान्छेहरू अलिकति धर्म पुण्य राम्रो गर्थे, अहिलेका मान्छेहरूमा चाहिँ अलिकति त्यस्ता लोभ लालच रिसहरू बढी नै भएर आयो भन्ने कुरा पनि भएको हुनसक्छ। हिजो त्यसो भन्ने सुन्ने गरेका छौँ हामीले। अझै पनि प्रश्न के छ भन्दाखेरि त यत्रा मान्छेहरू कहाँबाट आए त, यो कुरा छ। अरू धर्ममा यो प्रश्न लागू हुँदैन। यदि अरू धर्मावलम्बीमा यो प्रश्न सोध्यो भने उत्तर दिन सजिलो छ, किनकि भगवानको इच्छा हो। भगवानले जन्माएका हुन्, उनले चाहेमा धेरै पनि जन्मन सक्छन्, नचाहेमा थोरै पनि जन्मन सक्छन्, उनको इच्छा हो भनेपछि कुरा टुङ्गियो। तर सम्यक मार्ग भगवान बुद्धको शासनमा त त्यस्तो खालको कुरो टिक्दैन। यहाँ त अरूले जन्मायो, अरू भगवानले जन्मायो भन्ने कुरा त स्वीकार गरिँदैन। यहाँ त कर्म हेतु फलबाट जन्मिन्छ भन्ने कुरालाई मात्रै स्वीकार गरिन्छ। भने यत्रा मान्छेको जमात
यहाँ आउनुभन्दा पहिला कहाँ थिए भन्ने प्रश्न यो हो। किनकि भगवानको सम्यक मार्गमा नयाँ मान्छे भन्ने बन्ने हुँदैन। कुरो बुझ्नुभयो? नयाँ मान्छे मतलब नयाँ मान्छे त बन्छ नि, जन्मिन्छ, त्यो छ, त्यो कुरा होइन। अहिले मैले भनेको पहिला नभएको जीव नयाँ बन्ने भन्ने कुरा हुँदैन। जस्तै रोबोट बनाए जस्तो अथवा कुनै भगवानले एउटा कसैको सृष्टि गरे जस्तो त्यस्तो चिज चाहिँ भगवानको सम्यक मार्गमा स्वीकार गरिन्न। जे जति छन् यिनीहरू अनादिकालदेखि नै छन्। अहिले आएर पहिला नभएर बिल्कुलै नयाँ बनेको भन्ने कुरा होइन। अनादिकालदेखि नै छन् तर कर्मअनुसार विभिन्न गतिमा विभिन्न चोलामा भौँतारिँदै चोला बदल्दै आइरहेका छन्। नयाँ बनेको होइन। पहिला नभएर बिल्कुलै नयाँ रोबोट बनाए जस्तो गरी बनेको चाहिँ होइन। भन्दाखेरि भगवानको सम्यक मार्गमा हाम्रो यात्रा चाहिँ अनादिकालदेखि हामी यहाँ छौँ रे, छौँ होइन। त्यो भएपछि अब यत्रा मान्छेहरू यहाँ आउनुभन्दा पहिले कहाँ थिए त? चाहे यिनीहरू पशुलोकबाट आएका हुन् कि स्वर्गलोकबाट आएका हुन् कि नर्कलोकबाट आएका हुन् कि प्रेत, कहाँबाट आए त यिनीहरू? सङ्ख्या त बढ्दैछ। अब यसमा के मानेको छ भन्दाखेरि श्रावक ज्ञान अनुसार अहिलेको थेरवादले त के भन्छ मलाई थाहा छैन। श्रावक ज्ञानकै अर्को एउटा स्कुल छ जसले भन्छ सर्वास्तिवाद। श्रावक ज्ञानको एउटा स्कुल सर्वास्तिवादको सिद्धान्त अनुसार त्यही कुरालाई महायानले पनि स्वीकारेको छ, त्यही कुरालाई वज्रयानले पनि स्वीकारेको छ। त्यो कुरो हो भारदो अन्तराभव भन्ने एउटा अवस्था हुन्छ। भारदो अन्तराभव, यहाँबाट मृतकको मृत्यु भएर गइसक्यो तर अर्को चोला पाइहालेको छैन। त्यो बिचको अवस्थालाई के भनिन्छ? अन्तराभव भनिन्छ। भोट भाषामा भारदो भनिन्छ। र यो सिद्धान्तलाई मान्नेहरूले मानेको अनुसार अधिकांश प्राणीहरू चाहिँ अन्तराभव भारदोमा हुन्छन् रे। बुझ्नुभयो नि? के चोला पाउन नपाएर कल्पौँसम्म पनि भारदो अन्तराभवमा भौँतारिरहेका हुन्छन् रे। त्यसकारण 90% भन्न सकिन्छ होला सायद, यति मानवहरू चाहिँ जब मान्छेको चोलामा आउँछन् तिनीहरू भारदोबाट आइरहेका हुन्छन्, अन्तराभवबाट आइरहेका हुन्छन्। र त्यो सङ्ख्या पनि असङ्ख्या नै छ। यसरी बुझौँ होइन। त्यसैले प्राणीहरू यहाँ कहाँबाट आए? अधिकांश प्राणीहरू विशेष गरेर मान्छेहरू भारदोबाट अन्तराभवको अवस्थाबाट मान्छेको चोलामा आए रे। अब यहाँबाट कहाँ जान्छन्? अधिकांश मान्छेहरू मरिसकेपछि भारदोमा पुग्छन् रे। अर्को चोला लिनुभन्दा पहिला भारदोमा नै पुग्छन् रे। अनि त्यहाँ रहन्छन् होइन, आदि कुराहरू। फेरि जन्म हुन्छ, फेरि मृत्यु हुन्छ, फेरि भारदो अन्तराभव, फेरि जन्म हुन्छ। यस्तो चक्करहरू चाहिँ काटिरहेका हुन्छन्। त्यसैले अब बेला आयो, हामीले बुझ्ने बेला आयो। अब यो भवको चक्र काटिरहने हो कि या यसबाट उम्किने हो? कुरो बुझ्ने बेला आइसकेको छ। र यो कुरालाई राम्रोसँग बुझ्न सकियो, भव संसारको दोष, भव संसारको गल्ती, भव संसारको पीडा र यसको लामो यात्रा, यसको दर्दनाक घटनालाई महसुस गरेर
यसलाई बुझ्न सक्यो भनेदेखि अनि हाम्रो मनमा भाव संसारमा त एक क्षण पनि रहने मन लाग्दैन। एक क्षण पनि रहन मन नलागेर यहाँबाट उम्किने जुन सोच आउँछ त्यसलाई भनिन्छ त्याग चित्त, होइन? तसर्थ जसरी फोहोर मैला दुर्गन्ध चाहे त्यो थोरै नै किन नहोस्, जसलाई मन पराउने मान्छेहरू त छैनन्। जब थोरै फोहोर मैला धरीलाई मन पराउने मान्छेहरू छैनन् भने धेरै फोहोर मैलालाई त मन पराउने को नै होला र? कसैले पनि मन पराउँदैन। त्यस्तै यो भव संसार दुःख पीडाको खाल्डो हुँदाहुँदै पनि यसप्रति आकर्षित भएर, यसप्रति लोभ लालच गरेर, यसप्रति आसक्ति गरेर लाग्नेहरू को हुन् त? बालक पृथक जन, छिपासुसु के हो? बालक पृथक जन नै लाग्ने गर्छ, न कि अक्लमन्द व्यक्ति, न कि बुद्धिमान व्यक्ति, न कि मेधावी व्यक्ति। तसर्थ त्यस्ता बालक पृथक जनहरू नै यो दर्दनाक भव संसारलाई आसक्ति गरेर उनीहरू यो संसार, यो पाँचवटा संसार, नर्क, प्रेत, पशु, मनुष्य, स्वर्ग, पाँचवटा गति जो छ यसमा उनीहरू पटक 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 भौँतारिएर कुद्ने गर्छन्। को? बालक पृथक जनहरू। तसर्थ हे भिक्षु, अब यो चाहिँ बुद्धको वचन हो, भगवानको वचन हो। उहाँले कोही भिक्षुहरूलाई भन्दै हुनुहुन्थ्यो, हे भिक्षुहरू हो, त्यसैले यस प्रकार हामीले सिक्नुपर्छ, तालिम लिनुपर्छ, अभ्यास गर्नुपर्छ, साधना गर्नुपर्छ कि यो भव संसारको यात्रालाई टुङ्ग्याउनतर्फ प्रयास गर्नुपर्छ, न कि फस्न। भव संसारको यात्रा लामो छ, यो यात्रा पीडादायक, दहनीय छ, दर्दनाक छ, किनकि यो यात्रामा आँसुको धारा बग्छ, रगतको खोला बग्छ, हड्डीका थुप्रा मसनघाट जम्मा हुन्छन् भनेपछि यो सजिलो कुरो होइन। आमाको दुध खानुपर्छ। यहाँ यस्तो दर्दनाक अवस्थाको यात्रालाई हे भिक्षुहरू हो, हरदम हर हमेशा यो यात्रालाई टुङ्ग्याउनेतर्फ प्रयास गर्नुपर्छ हामीले, न कि लम्ब्याउनेतर्फ भनेर भगवानले चाहिँ, होइन, भिक्षुहरूलाई आज्ञा भयो। अब त्यही कुरालाई, त्यही सिलसिला, त्यही कुरालाई लिएर अनि यहाँ कुरा के भयो भन्दाखेरि चाहिँ अब यो भव संसारमा फरक फरक चोला, फरक फरक स्थान, फरक फरक कुराहरू छन् यहाँ थुप्रै, सबै एक नास्ता छैन। यो फरक फरक चोला जन्म जुन हुने गर्छ त्यो कसरी हुन्छ त? फरक चोलाबाट फरक चोलामा कसरी पुग्छ? पहिलो चोला पशु थियो, अहिले आएर मान्छेको चोलामा आयो, अहिले मान्छेको चोला थियो, मरेपछि प्रेतमा गयो। यी घटनाहरू चाहिँ कसरी हुन्छन् त भन्ने एउटा चाहिँ बिन्ती त्यहाँ बिसाइयो। कसमा? शाक्यमुनि भगवानमा। शाक्यमुनि भगवानको सूत्रमा अनि भगवानले यस बारेमा उत्तर दिएको छ। त्यो सूत्रमा एउटा घटना प्रस्तुत गरिएको छ। शास्ता, अब यो बुद्धको नाम हो, बुद्धलाई शास्ता पनि भनिन्छ, तथागत पनि भनिन्छ, सुगत पनि भनिन्छ,
सर्वज्ञ पनि भनिन्छ, लोकविद पनि भनिन्छ, पुरुषोत्तम सारथी पनि भनिन्छ, अनि बुद्ध पनि भनिन्छ, शास्त्र पनि। यो सबै बुद्धका पर्यायवाची नामहरू हुन्। ल बुद्धलाई बुद्ध भनेर सम्बोधन गर्ने अलिक कमै पाइन्छ यो शब्द। अधिकांशले बुद्धलाई शास्ता भन्थे, चुन्पा भदन्त भन्थे, तथागत भन्थे, सुगत भन्थे। यी शब्दहरू चाहिँ बढी प्रयोग गरेर भगवान्लाई चाहिँ सम्बोधन गरेको देखिन्छ। बुद्ध नै भनेको चाहिँ अलिक कमी पाइन्छ। त्यसकारण शास्ता भगवान कुनै बेला कपिलवस्तु नगरमा पाल्नुभएको बेला, अरे कपिलवस्तु भगवान बुद्ध भइसकेपछि पनि फेरि आफ्नो माता पिता लगायत, अब आफ्नो माता त अब 7 दिनमा देहान्त भइसक्यो थियो, कान्छी आमा हुनुहुन्थ्यो, उहाँ लगायत आफ्नो परिवार यशोधरा यो अन्य शाक्यहरू सबैलाई ज्ञान पस्कनको लागि भगवान फेरि कपिलवस्तु सवारी भएको कुराहरू उल्लेख छ। र कपिलवस्तुमा सवारी भएको बेला त्यो कपिलवस्तुका एकजना शाक्य भने उनीहरूको थर के भने कुल भनौँ न, गोत्र जस्तो शाक्य, उसको नाम के थियो? गाके। गाके नन्दजन भने जस्तो हुन्छ। नन्दजन गाके, नन्दजन नाम गरेको शाक्य, उनी जवानी थिए। उनलाई आफन्त कुटुम्बहरूले धेरै माया गर्दथे। धेरै मान्छेहरूले उनलाई सम्मान दिएको थियो। त्यस्ता व्यक्ति भर्खर जवानी हुँदाहुँदै पनि उनको मृत्यु भयो रे। हेर्नुहोस् है, उनको मृत्यु भएछ। भगवान कपिलवस्तुमा आउँदाखेरि के घटना हो यो? त्यो नन्दजन नाम गरेका व्यक्तिको मृत्यु भएछ अरे। अनि उनको मृत्यु भएको कुरालाई लिएर ऊ त एकदम राम्रो मान्छे, सबैले सम्मान दिएको थियो, सबैको एउटा विश्वास पात्र पनि थियो होला। उनी जवानमै मृत्यु भएको देखेर सबैलाई शोक भयो, सबै दुःखी भए, सबै दुःखी भएछन्। त्यो घटना देखेर भगवानको आफ्नै पिता बुद्धको बुबा, उहाँको नाम के थियो? शुद्धोधन। उहाँको बुवाको 4 भाइ थिए। सबभन्दा जेठा शुद्धोधनबाट भगवानको जन्म भएको हो। अनि भगवानको आफ्नै पिता शुद्धोधनले अनि भगवानकोमा आएर बिन्ती गरेछन्, यो प्राणीहरूको मृत्यु कसरी हुन्छ यस बारेमा भगवानले आज्ञा होस् भनेर चाहिँ आफ्नै पिताले अनि भगवानसँग विनती गरेछन्। त्यसपछि भगवानले पनि यसरी आज्ञा भयो, जो व्यक्ति को यो लोकबाट मृत्यु हुन्छ उनीहरूको जन्म कहाँ कसरी कस्तो अवस्थामा हुन्छ भन्दाखेरि चाहिँ यो सबै उनीहरूको कर्ममा भर परिरहेको हुन्छ। यो जुनीमा गरेको कर्म, शरीरले गरेको क्रियाकलाप, वचनले बोलेर गरेको क्रियाकलाप र मनले सोचेको क्रियाकलाप जे छन् त्यो क्रियाकलापको जुन छाप जो छ त्यो मनमा रहेको हुन्छ र त्यो छाप मुताबिक उसको भावी कर्म, भावी जन्मको तय हुन्छ। त्यसो भएकोले यदि जीवित छँदाखेरि राम्रो कर्म, कुशल कर्म वा नराम्रो खराब पाप कर्म गरेकोले कुशल कर्म गर्नेहरू माथि जान्छन्, जसलाई हामीले सुगति भन्छौँ भने पाप कर्म गर्नेहरू तल जान्छन्, जसलाई यहाँ दुर्गति भनिन्छ। त्यो हिसाबले अलग अलग किसिमको जन्म भएर जाने गर्दछ अरे। तर यसको मतलब यो होइन कि
मान्छे मरेर मान्छे नै हुने भन्ने कुरो पनि होइन, देउता मरेर देउते हुने भन्ने कुरो पनि होइन। मान्छे मरेर देउता पनि हुनसक्छ, देउता मरेर मान्छे पनि हुनसक्छ, मान्छे मरेर पशु पनि हुनसक्छ, पशु मरेर मान्छे पनि हुनसक्छ, मान्छे मरेर मान्छे पनि हुनसक्छ, पशु मरेर पशु पनि हुनसक्छ भनेर भगवानले आज्ञा भयो। र भगवानले यो पनि भन्नुभयो कि जुन बिउ रोप्यो फल त त्यही फल्ने हो, त्यही बिउ अनुरूप नै फल फल्छ। त्यो बिउलाई छोडेर अर्को फल त त्यहाँ फल्दैन होइन। स्याउ रोपेर खोर्सानीको फल त फल्ने कुरो त आएन भनेपछि जुन बिउ रोप्यो त्यही बिउ मुताबिक फल पनि फल्ने गर्दछ रे। त्यसो भएकोले प्राणीहरूको कर्म र क्लेश, राग रिस मोह लोभ लालच ईर्ष्या डाह जस्ता क्लेश र त्यो क्लेशले प्रेरित भएर गरेको कर्मले गर्दा नै जन्म हुने हो रे। यदि त्यो क्लेश र कर्म नहुँदो हो त जन्म हुने थिएन, हामी यहाँ हुने थिएनौँ। हामी यहाँ कसरी भयौँ त? क्लेश र कर्मले गर्दा नै अहिले हामी यहाँ छौँ। यदि यो क्लेश र कर्मलाई जारी राख्ने हो भने फेरि पनि हामी यहाँ हुने छौँ। जबसम्म त्यागिने तबसम्म हामी यही संसारमै भौतारिने छौँ भन्ने कुरा चाहिँ भगवानले आज्ञा भयो। त्यसैले अर्को चोला भन्ने चाहिँ पक्कै पनि छ। अर्को चोला छैन भनेर जे पाए त्यही गर्नु त्यो उचित होइन। अर्को चोला हुने गर्छ, त्यसमा कुनै दुविधा गर्न जरुरी छैन, दुविधा लिनु दमन गर्नुपर्ने छैन। त्यसैले अर्को चोला पक्कै छ। र कर्मको फल जीवनमा लागू हुन्छ भन्ने कुरा कसरी पुष्टि हुन्छ त भन्दाखेरि यसरी बुझौँ। जब मान्छेको मृत्यु हुन्छ, बुझ्नु भएन? एउटा कुरो यस्तो छ, यस्तो चिज, यस्तो वस्तु छ जो नष्ट भएपछि पुनः फर्केर आउन सक्दैन। अनि अर्को चिज वस्तु यस्तो पनि छ जो नष्ट भएर पुनः त्यसको उत्पत्ति क्रम जारी रहन्छ। भन्नुको तात्पर्य हामी जब मरेर जान्छौँ हाम्रो शरीर यही नष्ट हुने गर्छ, चाहे आगोमा, चाहे पानीमा, चाहे हावाहुरीमा, चाहे माटोमा, अथवा यतिकै राख्यो भने त्यहाँ किरा परेर यही नष्ट हुन्छ। यो नष्ट भइसकेको शरीर पुनः उत्पन्न भएर अगाडि बढ्न सक्ने सम्भावना रहँदैन। तर अर्को एउटा चिज छ, त्यो नष्ट भएर पनि फेरि उत्पत्ति हुन्छ। त्यो हो मन, चित्त, मन। मन चाहिँ क्षरक्षरमै नष्ट त हुन्छ, तर उत्पत्ति पनि भइरहन्छ, उत्पत्ति भइरहन्छ, भइरहन्छ, भइरहन्छ। यसको यात्रा जारी रहेको हुन्छ। त्यो भएकोले यहाँ भगवानले आज्ञा गर्नुभयो कि यो भौतिक शरीर जब मृत्युको अवस्थामा पुग्छ यो यहीँ नै नष्ट भएर जान्छ। पनि हामीसँग भएको जुन मन जो छ त्यो मन कसैले पनि आँखाले देख्ने कुरो पनि होइन, हैन? अनि आफ्नो आमा बाउ अथवा आफन्त पुर्ख्यौलीहरू मर्दाखेरि यो मन साथमा जाने पनि होइन। र यसै जुनीमा पनि हामीले यो देख्न सकिन्छ कि पहिला जुनीमा गरेको कर्मको फल
यसै जुनीमा हामीले पाएको पनि हामीले देख्न सकिन्छ। किनकि यसै जुनीमा कोही धेरै धनी भएका देखिन्छ, धेरै मेहनत नगरिकन थोरै मेहनतले पनि धेरै धनी सम्पन्न भएर गएको पनि देखिन्छ, धेरै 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 मेहनत गरेर पनि विपन्न भइरहेको पनि देखिन्छ। यसको मतलब के त भन्दाखेरि त्यहाँ कर्मले काम गरिरहेको छ। त्यस्तै उसको भविष्यमा के हुन्छ त भन्दाखेरि उसले अहिले के गर्दैछ त त्यसमा भर पर्छ। मलाई एउटा कुरा याद आयो, हाम्रो केही हिन्दूका मित्रहरूले भन्नुहुन्छ कि भगवान बुद्ध पनि हिन्दू धर्मकै हुन्, किनकि उनको बाबुआमा हिन्दू थिए, हिन्दूकै छोरो हो भनेर उहाँले भन्नुहुन्छ। त्यो किन भनेको मलाई थाहा भएन थियो। उहाँले भगवान बुद्धको बाबुआमा हिन्दू थिए भनेर उनीहरूले कुन आधारमा भनेको त्यो चाहिँ मैले बुझ्न सकिनँ। त भन्ने गरेको छ यदि हिन्दू नै थिए भने तापनि त्यो ठुलो महत्त्व रहेन। यहाँ महत्त्व त यो रहन्छ कि भगवान बुद्धको माता पिता, विशेष गरेर पिताको मृत्यु हुँदाखेरि कुन धर्म मानेर उनको चाहिँ मृत्यु भयो त्यो कुरो चाहिँ महत्त्व हुन्छ होइन। पहिला के थिए भन्ने महत्त्व त्यहाँ रहँदैन। उनले कुन धर्म अपनाएर कुन मार्ग अपनाएर उनको चाहिँ मृत्यु भयो भन्ने कुरो नै बढी महत्त्व हुन्छ। तसर्थ अब यहाँ आएर हामीले के बुझ्नु पर्यो भन्दाखेरि अहिले हामीले जे गर्दैछौँ त्यही कर्मको छाप मनमा प्रिन्ट हुन्छ। त्यो कर्मको छापको मुताबिक त्यो कर्मको छापले मात्रै हुँदैन, त्यो कर्मको छापलाई सिञ्चित गर्ने एउटा चाहिँ तृष्णा पनि हुनुपर्छ। कर्मको छापलाई सिञ्चित गर्ने तृष्णाको उपस्थितिमा मात्रै त्यो कर्मले फल दिन सक्छ, अन्यथा सक्दैन। तसर्थ कर्मको छापलाई सिञ्चित गर्ने तृष्णा साथमा छ र कर्म तयार छ भने उसको अर्को जुनी हुन्छ। कस्तो हुन्छ त? अहिले कुन कर्मको छाप छ त्यही मुताबिक नै हुने गर्दछ भन्ने कुरा स्पष्ट छ। र अहिले यो जुनीमा हामीले केही दान पुण्य अभ्यास एउटा कुशल कर्मतर्फ जोड दिएर गरेका छौँ भनेदेखि जीवनमा यसले भोलि गएर त्यो प्राप्त गर्छ, त्यही अनुसार प्राप्त हुन्छ होइन। र अहिले यो जुनीमा के कस्तो अवस्था छ, भोलि गएर अर्को चोलामा पनि यसको फल नै त्यहाँ पाउने हो, त्यहाँ पाउने यसकै फल हो। यसमा धेरै भूमिका हुन्छ, यो जुनीमा गरेको छापमा धेरै भूमिका रहेको हुन्छ होइन। यसरी बुझौँ। तसर्थ जो व्यक्तिको मृत्यु भएर गएको छ, अब यहाँ एउटा कुरा आएको छ, यहाँ एउटा धेरै महत्त्वपूर्ण कुरा हो, हामी यहाँको नेपालीको लागि पनि धेरै महत्त्वपूर्ण कुरा हो। यो धामी झाँक्री माता भन्नेहरूको यो थुप्रै कुराहरू हुन्छ, वायु जगाउने होइन भन्ने कुरा पनि आउँछ। मान्छे मरिसकेपछि मान्छे अर्को मान्छे आङमा आएर काम्ने बक्ने यस्तोहरू हामीले देख्छौँ, सुन्ने गरेका छौँ। झाँक्रीहरूले वायु जगाउने खली खुवाउने भन्नेहरू पनि छन्। विशेष गरेर अकाल मृत्यु भएकोहरूलाई यो बढी प्रयोग गरेको देखिन्छ। कालगतिले मर्ने भन्दा पनि अकाल मृत्यु भएकोहरूले चाहिँ अनि उसको आङमा आउने जाग्ने हुन्छ। कालगतिले मरेको भए तापनि फेरि झाँक्रीहरूले उसलाई चाहिँ जगाउँछन्। अहिले पनि हाम्रो नेपालमा छन्, हाम्रो गुरुङ समुदायमा नै छ यो। क्याब्री पछिहरूले मृतकको आत्मा चाहिँ जगाएर अब कुनै भेडा जस्तोमा केमा जाग्छ भन्छन् कि उनीहरूले। त्यसै अन्य झाँक्रीहरू पनि हुन्छन् होइन।
तर भगवानको सम्यक मार्गमा चाहिँ यी कुरा त्यति स्वीकार गरिन्न। तर पनि यी घटनाहरू बेला बेलामा भइरहेका हुन्छन्। यो कसरी हुन्छ त भन्ने कुरा यो सूत्रले यहाँ बताउन खोजिरहेको छ। यो सूत्रले के भन्छ भन्दाखेरि चाहिँ मृतकको रूप धारण गर्ने, मृतकलाई देख्ने मान्छे मरिसक्यो तापनि उसको आत्मा जाग्यो अथवा उसको आत्माले उसकै जस्तो रूप धारण गर्यो आदि आदि घटनाहरू हुने यो कसरी हुन्छ त? जस्तो मान्छेको आङमा आएर बग्ने, डाङ्ग्रेको आङमा आएर बग्ने गर्छ नि, यो कसरी हुन्छ त भन्ने कुराहरू पनि यहाँ आएको छ। यसको उत्तरमा भगवानले यसै सूत्रमा दिनुभएको छ। बुद्ध धर्ममा अदृश्य लोकहरूको कुराहरू पनि उल्लेख भएको छ। अदृश्य लोकहरू, त्यो अन्तरिक्षमा अदृश्य लोकहरू थुप्रै छन्। त्यहाँ अदृश्य जीवहरू वायु जस्तो भएर त्यहाँ घुमफिर गरेर बस्छन्। ती यक्ष पनि हुन सक्छन्, ती प्रेत पनि हुन सक्छन्, ती पिशाच पनि हुन सक्छन्, ती भूतहरू पनि हुन सक्छन्। त्यस्ता अदृश्य जीवहरू पनि रहेका हुन्छन् भन्ने कुरा आएको छ। त्यसमध्ये मृतकको कुरोलाई खुब नजिकसँग हेर्ने एउटा लोक छ अरे। त्यसलाई चाहिँ एक किसिमको गन्धर्व लोक भनिन्छ। त्यो बास्ना खान्छ, त्यसले उसको भोजनै बास्ना हो। त्यसलाई गन्धर्व भनिन्छ, भोट बास्नालाई ढिस्सा भनिन्छ। यसो अन्तरिक्षमा हावामा घुमफिर गरेर बस्ने एक किसिमको प्रेत जस्तो गन्धर्व भन्ने एउटा जीव हुन्छ हैन। त्यसमध्ये ती गन्धर्वहरू मध्ये एउटा गन्धर्व चाहिँ बास्ना खाने, बास्नाको मात्रै खोजी गर्ने, बास्नै खाने खालको एक किसिमको गन्धर्व हुन्छन्। र ती गन्धर्वहरू चाहिँ जहाँ जहाँ मान्छे मर्यो त्यहाँ त्यहाँ उनीहरू चाहिँ आइरहेका हुन्छन्, अग्रसर भएर त्यहाँ उपस्थित भएका हुन्छन् मान्छे मरेको ठाउँमा है। यसरी उपस्थित भएको अवस्थामा उनीहरू त्यहाँ गन्ध खान पाउँछ भनेर आशा गरेर आएका हुन्छन्। अनि जब मृतकको प्राण जाने बेलामा उसको मनभित्र पस्न सक्छ, उसमा केही शक्ति पनि हुँदो हो। त्यो गन्धर्व पनि एक जीव हो, एक किसिमको जीव हो। जब मृतकको प्राण जाने बेलामा उसको मनको स्थानमा त्यो पस्छ अरे। त्यो पसेर अनि उसले चाहिँ त्यो मृतकको जस्तै शरीर धारण गर्ने, त्यस्तै गरगहना पनि त्यस्तै म यो लाउँछु ऊ लाउँछु भन्ने, मेरो शरीर यस्तो थियो यस्तो थियो भन्ने, अनि त्यस्तै रूप हाउभाउ पनि देखाउने, उसको जस्तै बोली वचन पनि बोल्ने भएको हो रे। त्यो मृतक स्वयं त्यो होइन, मृतकको हंस त उडिसक्यो। त मृतकको हंस रहेको स्थानमा त्यो गन्धर्व नामक एक किसिमको जीवले उसको त्यो अवस्थामा प्रवेश गरेर उसको जस्तै हाउभाउ नक्कल गर्न थाल्छ रे उसले हैन। किनकि ऊ त गन्ध खान पर्यो। अनि यसका आफन्तहरूले कुनै धुवाँ लाएर मलाई त्यो धुपौरो सुपौरो गरेर चाहिँ देलान् भन्ने आशा राखेर अनि त्यहाँ प्रवेश गर्छ अरे। तर अरू मान्छेलाई त थाहा हुँदैन। अरू मान्छेले त्यही मरेको मान्छे बोल्यो, त्यस्तै भन्यो, त्यही भन्यो, उही भन्यो, किनकि उसले उस्तो बोलिरहेको हुन्छ। तसर्थ त्यस्तो भएको हो रे, न कि मरेको मान्छेको आत्मा जागेको त्यो होइन रे भन्ने कुरा आयो यहाँ। वा तीभन्दा अन्य जीवले पनि यो घटना घटाएको हुन्छ। जस्तै यक्ष भन्ने हुन्छ। यक्ष भने चाहिँ देवता पनि होइन, राक्षस पनि होइन, त्यो बिचको एउटा जीव हुन्छ, यक्ष भनिन्छ। यक्षहरूले पनि यी घटना घटाउन सक्छन्। त्यस्तै शासा भने पिशाच, भूत
ले पनि मृतकको पछि मृतकको आफन्त जीवित रहेको आमाने सामान्य आएर उनीहरूलाई छल गरेर मृतकको जस्तै रूप धारण गरेर उनीहरूलाई देखाउँछ, बेला बेला देखाएर तर्साउँछ। यो त मेरै जीवन पनि केही घटेको घटना छ। म त्यति बेला 6 वर्षको थिएँ, मेरो बुवा बित्नुभएको थियो र बुवा बितिसकेपछि त्यति बेला अब हामी हिन्दू संस्कार अनुसारै मृतकको संस्कार गरिन्थ्यो। म त्यति सानै थिएँ। त्यति बेला मेरो सबभन्दा जेठी दिदी यहाँ हाम्रै साथमा हुनुहुन्थ्यो र त्यहाँ बुवाको नाममा बत्ती बाल्ने एउटा कार्यक्रम थियो। त्यो रातभरि बत्ती बाल्नु पर्ने थियो। अनि त्यसरी बत्ती बाल्दाखेरि अनि मेरो दिदीले चाहिँ त्यहाँ देख्नुभयो भन्नुभयो उहाँले। बुवालाई त्यस्तै लुगा लागेको त्यस्तै रूपमा मैले देखेँ, बत्तीको छेउमा आएर बसेको देखेँ भन्नुभयो मेरो ठुलो दिदीले। अब मुखैबाट भनेको देखेँ भन्नुभयो। त्यस कारण त्यो कसरी हुन्छ त त्यो भन्दाखेरि त्यस्ता यक्षहरू, त्यस्ता पिशाचहरू, त्यस्ता अमानुषहरूले मृतकको रूप धारण गरेर अनि मृतकको आफन्तहरूलाई छल गर्नको लागि उसको अगाडि आएर बसेको पनि देखाउँछ अरे। कुरो बुझ्नुभयो? त्यस्ता घटनाहरू थुप्रै हुन्छन्। त कतिलाई चाहिँ फेरि मृतकको आफ्नो रूप देखाएर सपनामा आएर पनि देखाउँछन्। फेरि सपनामा आएर पनि देखाउँछन्। सपनामा देखिएको चाहिँ के हो त भने सपनामा देखिएको चाहिँ जसले सपना देख्यो नि त्यो व्यक्ति मरेको मान्छेसँग ऊ जीवित हुँदाखेरि लामो समयसम्म उसँगै रहेको, उसँगै उठबस गरेको त्यो धारणा आफ्नो मनमा गहिरेर रहेको हुनाले त्यसैबाट अनि मृतकलाई सपनामा देखिएको हो रे। साँच्चीकै मर्ने मान्छे आएर सपनामा देखिएको चाहिँ होइन। त्यसकारण यो मृतक जो छ, मर्ने व्यक्ति जो छ, मृतक जो छ, ऊ साँच्चीकै मृतक जो छ, ऊ त आफ्नो कर्मको कारणले, कर्मको मुताबिक अनुसार कहाँ जन्मनु पर्ने हो त्यहाँ उसको जन्म भइसकेको हुन्छ, हैन? त्यहाँ जन्म भइसकेपछि फेरि यसरी फर्केर आउने गर्ने त्यो कुरा त हुनै सक्दैन, त्यो सम्भवै छैन। त्यो भयो। त्यस्तै मृतकको आफन्तहरू जो जीवित रहेका छन्, मृतकका आफन्तहरू जो जीवित रहेका छन् उनीहरूद्वारा मर्ने मान्छेको नाममा के खानापिनाहरू, लुगाफाटाहरू सुचित्त गरेर अर्कोलाई दान दियो भने मर्ने मान्छेको नाममा कुनै वृद्ध आश्रम हुन्छ, कुनै दुखी असहाय, कुनै भिखारी अथवा जो कहिले पनि आवश्यक परेकोलाई सुचित्तबाट ती मृतकको आफन्तहरूले मर्ने मान्छेको नामबाट दान पुण्य गरिदियो भनेदेखि त्यहाँबाट एउटा पुण्य चाहिँ पाइन्छ अरे। त्यो पुण्यले चाहिँ त्यो मृतकलाई परिणाम गरिदियो, मोह गरिदियो भनेदेखि अनि त्यो पुण्य चाहिँ यदि उसले मृत्युपछि अर्को चोरा लिइसकेको छैन भने हैन, उसलाई मद्दत मिल्नेछ, सहज हुनेछ, पुनः सुगतिमा आउन सहज हुनेछ, हैन? यदि मृतकले अर्को चोरा लिइसकेको छ भने तापनि जब उसका आफन्तले मृतकको नाममा अन्य अरूलाई सहयोग दान पुण्यबाट सहयोग गरेको छ र त्यो पुण्य मृतकको नाम तोकेर नै परिणामना गरिदिएको छ भनेदेखि अनि ऊ अर्को चोरा लिइसकेको भए तापनि उसको जीवनशैलीमा सहजता आउनेछ, पाउने चिज उसले सजिलैसँग पाउनेछ, जीवन अलिकति सुखी हुनेछ। त्यो पुण्यले गर्दाखेरि यो चाहिँ हुन्छ फेरि भनेर यसरी भगवानले आज्ञा भएको छ। तसर्थ अब त्यसैले यो मृतकको मृत आत्मा कुनै वायु भएर कुनै के भएर यसरी आएर फेरि मान्छेको आङमा चाहिँ पसेर काम्ने बक्ने यो सारा कुराहरू चाहिँ यहाँ बताए अनुसार त्यो मृतकको स्वयं आएर त्यो गरेको चाहिँ होइन रे।
बुझ्नुभयो के? होइन अरे। त्यसकारण हामीले मान्छे मरेको नाममा यसो भातहरू होइन कि अब आफन्तहरूले अब एउटा गर्ने चलन छ नि, अहिले पनि छन् होइन, मृतकको नाममा भातहरू मिठो खानाहरू ल्याएर आफ्नो बितेको पितृहरूको नाममा चढाउँछ। त्यो एउटा सम्मान गरेको राम्रो हो, आफन्तलाई सम्मान गरेको राम्रो हो, तर वास्तवमै ऊ आएर खान चाहिँ सक्दैन। त्यो एउटा मनको सन्तोष मात्रै हो। मनको सन्तोषलाई यी कुरा गरिन्छ, स्वाभाविक कुरा हो, त्यसलाई विरोध गर्न पनि रिसल्ट छैन। तर अहिलेको अवस्थामा होइन धेरै धेरै भात भतेर पकाएर मृतकको नाममा मृतकलाई चढायो भनेर त्यसलाई चाहिँ पुरै खेरा फ्याँक्यो भने राम्रो तरिका पनि होइन होला, उचित तरिका होइन होला। तर मृतकको नाममा चढाएर गाई बस्तु भेडा बाख्रा यिनीहरूलाई खाना दियो भने होइन, कुकुरहरू भुसिया कुकुरहरू हुन्छ उनीहरूलाई खाना दियो भने त्यो पनि राम्रो हो होइन, त्यसबाट नै एउटा पुण्य प्राप्त हुन्छ। तर उनीहरूलाई खाना नदिएर भातहरू पुरै फ्याँकेर होइन त्यस्तो गऱ्यो भने त राम्रो त होइन। तसर्थ एउटा मनको सन्तोषको लागि त्यो गरेको हुनेछ, र त्यो मृतकले आएर त्यो त्यस्तो चिजहरू खान सक्ने कुरो रहेन। अब र कुनैमा यस्तो घटनाहरू पनि सुन्ने गरेका छन्, कसैले आफ्नो मृतकले आफ्नो रूपै देखाउने, रूप मात्र देखाउने होइन कि उसको मर्नुभन्दा पहिलाको चिनुहरू पनि बताउने, उसले राखेको सामान यो ठाउँमा छ ऊ ठाउँमा छ भनेर बताउने। मेरो एकजना राई मित्रहरू हुनुहुन्छ चिनेको, राईहरूको चाहिँ एउटा बिजुवा राईको चाहिँ त्यो हुन्छ नि, त्यो काजखेरी गर्ने हेरफेर गर्ने बिजुवा भन्छन्, अनि लिम्बूको चाहिँ फेदम्पा भन्छन्। अब विशेष राईको पनि त्यो बिजुवाले चाहिँ मृतकको आत्मा जगाएर अनि मृतकको के कहाँ राखेको सबै खोज्दो रहेछ। त्यो खोजेर त्यो चिजबिजहरूको चाहिँ ठेगाना लाउनु पर्ने रहेछ। त्यस्तो कुराहरू आउँदो रहेछ, राईहरू पनि त्यो छ के अरे। तर यहाँ अहिले जुन सम्यक मार्गमा भगवान् बुद्धको सम्यक मार्गले भनेअनुसार चाहिँ यदि कसैले त्यो रूप देखायो होइन, मृतकको रूप नै देखायो या मृतकको मर्नुभन्दा पहिलाका घटनाहरू, उसले राखेको चिजबिजहरू जो अरूलाई थाहा छैन, उसले लुकाएर राखेको चिजबिजहरूको पत्ता लगायो, यस्ता घटनाहरू पनि यहाँ देखिन्छ। त्यो कसरी भएको त भन्दाखेरि अनि त्यो चाहिँ अहिले भने जस्तै मृतकको जब मृत्यु हुने गर्छ, उसको मनमा पस्ने एक किसिमको गन्धर्व नाम गरेको एउटा पिशाच जस्तो हुन्छ अरे, एउटा स्पिरिट हुन्छ अरे। त्यो चाहिँ जहिले पनि त्यो वरिपरि घुमिरहेको हुन्छ अरे, जो मान्छे मर्छ उसको वरिपरि घुमिरहेको हुन्छ अरे। त्यस्तो किसिमको गन्धर्व एउटा हुन्छ, वा अर्को एउटा यक्ष होइन, यक्ष पनि हुन्छ, वा कुनै एउटा चाहिँ भूतप्रेत जस्तो पनि हुनसक्छ, जसको नाम के हो त? नाम चाहिँ परहिनिता। परहिनिता भन्छ त्यसलाई। परहिनिता नाम गरेका मृतकको वरिपरि घुमेर मृतकको मनमा बस्न खोज्ने परहिनिता नाम गरेको एउटा जीव, एउटा चाहिँ स्पिरिट हुन्छ। हो त्यो स्पिरिटले चाहिँ होइन अनि ले त्यो मृतकले पहिला के गरेको थियो उसले सबै जान्दछ। उसको बोलीचाली, उसको मनको ढाँचा, त्यति मात्रै होइन, उसको घरमा कहाँ के उसले राखेको छ त्यो कुराहरू पनि उसले जान्दछ। त्यो जानेर अनि उसले मृतकको रूप धारण पनि गर्न सक्छ हैन। यस्तो किसिमले लोकलाई छल गर्नको लागि, लोकलाई झुठोमा फसाउनको लागि ती स्पिरिटहरू चाहिँ हरदम लागि परेका हुन्छन् भनेर भगवानले आज्ञा भयो। त्यसकारण मरेको मान्छेको आत्मै आएर बोलेको त्यो मरेको मान्छे जाग्यो भन्ने कुरा होइन, त्यो होइन। त्यहाँ अन्य घटनाहरू भएर आउँछन्, तर हामीलाई त थाहा हुँदैन।
अहिले पनि हामी त्यही भ्रममा छौँ, अहिले पनि हामी त्यो भ्रममा छौँ। ल हेर्नुहोस् त, तपाईँ यहाँतिर कहाँ ज्योतिषहरू हेर्ने बसेका छन् नि, न्यु रोडतिर कहाँ ज्योतिष हेर्न बस्नु, अथवा ज्योतिषहरूलाई तपाईँले हेराउँदाखेरि अथवा जोखाना हेरेर हेराउँदाखेरि उसले बढी के भूत भविष्य वर्तमानमा उसले बढी के बोल्छ, बितेका कुरा बढी भन्छ। उसले बितेका कुराहरू उसले बढी भन्छ। तपाईँको जीवनमा घटिसकेको घटनालाई नै उसले बढी भन्छ। भविष्य उसले भन्न सक्दैन। भविष्य एउटा दुईवटा भन्छ त, बढी 3 भागको 2 भाग चाहिँ उसले बितेका कुराहरू नै भन्छ। अनि तपाईँ मक्ख पर्ने, यसलाई जान्दो रहेछ यसले त भन्यो भन्छ, तपाईँ मक्ख पर्छ। वास्तवमा त्यहाँ मक्ख पर्ने कुरा केही छैन, किनकि त्यो घटना त तपाईँले बिहोरिसकेको छ। त्यो कुरा भनेकोमा तपाईँ मक्ख पर्न जरुरी छैन। तपाईँ त मक्ख त्यहाँ पर्नुपर्छ भविष्यमा घट्ने घटना त्यो भन्यो भने पो अब अलिकति मक्ख पर्ने पनि यसो हुन्छ। अब बितेको घटना जुन तपाईँलाई भोगिसक्यो त्यो भनेकोले तपाईँ मक्ख पर्ने जरुरी छैन, तर हामी त मक्ख पर्छौँ। त्यस्तै यो मृतकको आत्मा जाग्यो, मृतकको आत्माले आएर खाना खायो, मृतकको आत्मा जो छ त्यसलाई आत्मा त अहिले खाना दिँदाखेरि कसको खाना खायो त्यसलाई चाहिँ उसले मन परायो भने आदि कुराहरू जुन छन्, यो हाम्रो एउटा रीतिरिवाज पनि छ, एउटा विभिन्न ठाउँमा यो प्रचलन छ। तर भगवानको सम्यक मार्गको हेराइको हिसाबले त्यो मृतकको आत्मा आएर बरु यो केही पनि होइन, त्यो अर्कै घटना भइरहेको छ। तर त्यसको भनाइ बोलाइ गराइ सोचाइ देखाइ चाहिँ मृतकसँग मिल्दोजुल्दो छ। त्यसरी हामी भ्रममा पर्न पुग्छौँ होइन। यो कुरा चाहिँ यसरी यो सूत्रमा उल्लेख भएको छ। यसरी चाहिँ भगवान शाक्य मुनिले शाक्य नन्दजनको मृत्युको घटनालाई लिएर भगवानले यी कुराहरू उल्लेख गर्नुभयो, जुन प्रश्न उहाँको स्वयंको आफ्नो पिता सुयोधनले सोधेका थिए। अब हामी यही सन्दर्भलाई लिएर अर्को चोला कसरी हुन्छ त भन्ने बारेमा प्रत्यक्ष सुनवाको नियमबाट हुन्छ भन्ने कुरालाई लिएर हामी अगाडि बढ्नेछौँ। तसर्थ यसरी शाक्य मुनि भगवान बुद्धले बताएकोमा त्यहाँ सुन्ने शाक्यहरूमध्ये थुप्रै राजकुमारहरू पनि त्यहाँ थिए। त्यसमध्ये देवदत्त पनि त्यहाँ थिए। देवदत्त ऊ जहिले पनि बुद्धको विरोध गर्ने खालको व्यक्ति हो, ऊ पनि त्यहाँ थियो। देवदत्त पनि ऊ भिक्षु भइसकेको थियो नि त्यति बेला, ऊ पनि त्यहीँ रहेछ। देवदत्तले चाहिँ बुद्धको भनाइलाई त्यति विश्वास गर्न सकेनन्। विश्वास गर्न नसकेपछि उनले बुद्धलाई परीक्षा लिने, बुद्धको भनाइलाई जाँच्ने निधो गरे। र अनि देवदत्तले भगवान बुद्ध चाहिँ सर्वज्ञ हुन् कि होइन त, कि उनले भनेको सही हो कि होइन भन्ने कुरोलाई पुष्टि गर्नको लागि देवदत्तले अनि यो जम्बुद्वीपमा उम्रिने रुखहरू, कति किसिमका बोट बिरुवाहरू छन्, ती बोट बिरुवाहरू जस्तै कि चन्दन भयो, प्लक्ष्य भन्ने रुखहरू भयो, खयरका रुखहरू भए, यी सारा सयौँ हजारौँ रुखहरूको एक एकवटा ठुटो मुढा काटेर तिनीहरू अलग अलग ढङ्गले आगोमा बालेर राख खरानी बनायो। खरानी बनाएर अलग अलग पोका पारे होइन। अब सालको काठको खरानी सालको काठकै पोको पारे, चन्दनकै पोको पारे, प्लक्ष्यकै पोको पारे, खयरकै पोको पारे। तर यो यसको खरानी हो, यो यसको खरानी हो भनेर उनीहरूले थाहा नपाउने गरेर, बुद्धले थाहा नपाउने गरेर सङ्केत एउटा चिन्ह पनि त्यहाँ राखे। कसले? देवदत्तले। त्यसो गरेर अनि ती सारा पोकाहरू लिएर, खरानीका पोकाहरू लिएर भगवान भएको ठाउँमा देवदत्त गयो। भगवानको समीपमा गएर अनि उसले यो कुन चाहिँ दाउराको खरानी हो त भगवान, यो कुन चाहिँको हो भनेर हजुरले भनिदिनु पर्यो। भनेपछि भगवानले ती सबै कुरालाई क्रमशः यो चन्दनको खरानी हो, यो सालको खरानी हो, यो चाहिँ खयरको खरानी हो, यो प्लक्ष्यको खरानी हो, आदि सबै जति पनि पोका लगाएको सबै भगवान बुद्धले एक एक गरेर बताइदिनु भयो। त्यो सुनेर देवदत्त तिनछक आश्चर्यचकित भयो र देवदत्तले बाध्यता भएर भगवानको ज्ञानलाई हो रहेछ भन्ने ऊमा पुग्यो र अवश्य पनि मृत्युपछि यस्ता घटना हुँदो रहेछन् भन्ने कुरालाई उसले स्वीकार गर्न बाध्य भयो।
र उसले बुद्धलाई प्रशंसा गर्ने केही शब्दहरू पनि यहाँ उसले उच्चारण गरेको छ। चेम्देन देन्य कुन्खेनला, भगवान सर्वज्ञ हुनुहुँदो रहेछ। मैले कयौँ सिङमाङ थल्वी झटन, कयौँ रुख दाउराहरूको चाहिँ खरानीलाई भिन्न भिन्न गरेर मासिक मासन न्याब्रखेन, जुन कि उहाँले पहिला देख्नु भएको थिएन, जसबारेमा उहाँले पहिला सुन्नु भएको थिएन, त्यस्ता खरानीहरूका पोकाहरू उहाँको सामुन्ने ल्याएर राख्दाखेरि उहाँले सर्लकै जान्नुभयो रे। छेफे चिक्र सुङबा न्ये, अवश्य पनि उहाँले मरेपछि यस्तो हुन्छ भन्ने कुरामा चाहिँ निश्चय नै हो भन्ने कुरा उसले चाहिँ बाध्यता भएर स्वीकार्यो रे। त्यति शाक्यका अर्का एकजना राजा थिए, शाक्य महानामा नाम गरेका। त्यसरी नै महानामा नाम गरेका कपिलवस्तुका शाक्यले उनी चाहिँ कपिलवस्तुको महानगरमा गएर प्रत्येक घरबाट उनले चाहिँ हैन अलिअलि अन्नहरू लिएछन्। कसैको घरबाट चामल, कसैको घरबाट गहुँ, कसैको अब तोरी, कसैमा केराउ आदि आदि फरक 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 अन्नहरू ल्याएर पोको पारेछन्। पोको पारेर कुन पोकोभित्र कुन अन्न छ भन्ने कुरा पनि उनले चाहिँ किटाणका साथ त्यहाँ एउटा चिन्ह पनि राखेछन्। आफूले मात्रै थाहा पाउने, अरूले थाहा नपाउने गरेर त्यो चिन्ह सङ्केत पनि त्यहाँ राखेछन्। त्यो सङ्केत राखिसकेपछि अनि उनले एउटा ठुलो हात्ती, बलवान हात्तीले बोक्न सक्ने पोकाहरू तयार पारेर जहाँ भगवान हुन्थ्यो उनी त्यहाँ गएर अनि उसले पनि त्यही बिन्ती गरे कि कुन पोकामा कुन अन्न छ भन्दाखेरि भगवानले सबै तिलको तिल, केराको केराउ, चामलको चामल सबै प्रष्ट गरेर आज्ञा भइसकेपछि ती महानामा नाम गरेको शाक्य पनि तिनछक परे। अनि उनले पनि बुद्धलाई प्रशंसा गरे। साङ्गे चन्गे थम्चेसी, बुद्ध चक्षु, भगवान बुद्धको आँखाले सबै देख्नु सक्नु हुँदो रहेछ अरे। जिक्तेन पात्र जुन्मिङा, यो लोकमा जसले यो भन्छन् त्यस्तो झुटो भगवानमा छैन। शाक्य ढुङ्गेर झिङेपी, कपिलवस्तु शाक्यहरूको सहरमा जति पनि छन् डेकी फुरमा मनोरख्यन, मैले चामलको जुन पोका आदिहरूमा लिएर आएका थिएँ त्यो भगवानले सबै जान्नुभयो भने सेम्टेन छेपे फरौन, मान्छे मरिसकेपछि अर्को चोलामा झित्रमा नजितिन जाउँ। अब जुन यहाँ लोकहरूले के भन्छ नि, उसमा आत्मा जाग्यो, यो जाग्यो कि भन्छ नि, त्यो सबै झुटो हुन्, झुटो हो रहेछ। चेम्देनदेखि सुँ भयो, भगवानले बताएको मात्रै सत्य हो रहेछ। कुन शिक्षा छ यसरी सर्व अवलोकित, सबै कुरा देख्न सक्ने भगवानमा म दण्डवत वन्दना ढोक गर्दछु भनेर महानामाले पनि यसो भनेछन्। हो, यहाँसम्म चाहिँ यो घटना प्रत्यक्ष समुत्पातको कुराहरूको घटना यसरी आएको हो। अब प्रत्यक्ष समुत्पात के हो त भन्ने कुरा चाहिँ अब एक यहाँबाट सुरु हुन्छ। त्यसपछि भगवानका पिता सिद्धोधनले भगवान बुद्धमा बिन्ती गरे, हे भगवान, हामीले प्रायः बुद्धिज्ममा भो भगवान भन्ने प्रयोग गरेको हुन्छौँ। भो भगवान, जो प्राणीहरूले अनन्तरीय पाप भनेको महापाप चाहिँ पाँचवटा हुन्छ। महापञ्च पाप भनिन्छ। बाउ हत्या गरेको, आमा हत्या गरेको, अरत्त हत्या गरेको, भगवानलाई मार्छु भन्ने मनसायले चोट पुर्याएर खुन बगाएको र सङ्गभेद गरेको रे, यो पाँचवटा पाप चाहिँ जघन्य महापञ्च पाप मानिन्छ भगवानको सम्यक मार्गमा। त्यसकारण अनि भगवानको पिताले सोधे, यस्तो अनन्तरीय जघन्य पाप गरेका व्यक्तिहरू पनि छन् अथवा त्यस्ता पाप गर्नेहरूले उनीहरूको फल कस्तो, उनीहरूको फल पनि डरलाग्दो हुन्छ क्यारे। त्यस्तो जघन्य पापबाट कसरी चाहिँ मुक्त हुन सकिन्छ, कसरी चाहिँ मुक्त भएर सुखी रहन सकिन्छ, भगवानले आज्ञा होस् भनेर आफ्नै पिताले भगवानसँग चाहिँ विनती गरे। भगवानले आज्ञा भयो, कचल्प, हे महाराजा, जो प्राणीहरूले यस्ता जघन्य अनन्तरीय पापहरू, पाप कर्म अकुशल गरेका हुन्छन् भने हैन, उनीहरूको त्यो पाप काट्नको लागि भित्री हृदयदेखि नै छल कपट नगरिकन, देखावटी नगरिकन,
भित्री हृदयको बटम लाइनबाट नै मनलाई स्वच्छ पारेर, मनलाई सङ्लो पारेर र यो पापको फल चाहिँ दर्दनाक हुन्छ भन्ने कुरालाई महसुस गरेर, त्यसप्रति विश्वास गरेर उसको मन भित्रीदेखि नै त्यसलाई प्रायश्चित गर्न सक्यो भनेदेखि पाप शोधन हुन्छ अरे। त प्रायश्चित गर्नुपर्छ। यो कुराको मैले पहिला पनि उठान गरेको थिएँ। पाप कसरी काटिन्छ त? पाप काट्ने उपायहरू थुप्रै छन्। त्यसमध्ये दुईटा उपाय चाहिँ अति महत्त्वपूर्ण छ। एउटा हो आफूले गरेको पापलाई पाप हो भनेर चाहिँ छल नगरिकन भित्र अन्तरात्मादेखि नै स्वीकार गर्नु, र त्यो पापले पाप हो, मैले खतरा गर्न पुगेछु, राम्रो गरेनछु नि भनेर त्यसलाई स्वीकार गर्नु अथवा पश्चाताप गर्नु, र भविष्यमा यो घटनालाई पुनः दोहोऱ्याउने छैन, बरु मेरो प्राणै जाला दोहोऱ्याउने छैन भनेर प्रतिज्ञा गर्नु। यो दुईटा कुरा छ भने पाप काटिन्छ। बुझ्नु पनि के त्यसर्थ अनि यस्तो किसिमले अनि पाप काटिन सक्छ भनेर भगवानले आज्ञा भयो। र मृतकको मृत्यु हुने बेलामा हैन, पहिला गरेको पाप कर्महरूलाई उसले पश्चाताप उत्पन्न गर्नुपर्छ, र बुद्ध र बोधिसत्वहरू सबैलाई वन्दना ढोक गर्नुपर्छ, र अनि उहाँहरूको शरणमा गएर मेरो पाप चाहिँ काट्नलाई मद्दत दिनुहोस् भनेर पुकार्नुपर्छ। यसो गर्यो भने पाप काटिन्छ अरे भनेर यहाँ भगवानले आज्ञा भएको छ। पाप काटिने मात्रै होइन कि ऊ दुर्गति तल्लो चोलामा जानुबाट बचेर ऊ माथिल्लो चोला सुगतिमा जानेछ। त्यसैले अनि अर्को चोला छैन भनेर हामीले चाहिँ नास्तिकको कुरा गर्नुहुन्न। अर्को चोला हुने गर्छ भन्ने कुरामा नै विश्वास राख्यो भने फाइदा त्यहाँ छ। त्यसो भएकोले अब अर्को चोला त हुन्छ भनियो, अब अर्को चोला कसरी हुन्छ त? यो हो सबभन्दा अहिले यो हामीले यो अहिले जुन कुरा गर्दैछौँ नि, यसको मूल टपिक भने यो अर्को चोला त हुन्छ, कसरी हुन्छ भन्दाखेरि अनि यही सूत्रमा भनेको छ, अर्को चोला कुनै ईश्वरले सृष्टि गर्ने पनि होइन, कसैको सदिच्छाले हुने पनि होइन, यी बाहेक अन्य एउटा के अरे प्रमाणै नभएर अर्को भरबाट होइन हुने पनि होइन रे बुद्धको भनाइ। उसले कसरी हुन्छ त अर्को चोला? अर्को चोला हे महाराजा, यहाँबाट मृत्यु भएर जब परलोकमा पुग्छ, परलोकमा चोला लिँदाखेरि यहाँबाट मृत्यु नभइकन अविनाशी शाश्वत भएर परलोकमा सरेको पनि होइन। यहाँबाट त मृत्यु हुनै पर्छ। यहीँकै चोला नबदलिकन परलोकमा गएर पुगेको पनि होइन। यहाँको चोला खत्तम भइसकेर पुरै खत्तमै भइसकेर भएको पनि होइन। यहाँ खत्तमै भइसकेर भन्नुको अर्थ पुरै अब बिउ पुरै कुहियो भने त रोपे पनि अर्को बिरुवा आउँदैन नि त। त्यस्तो ढङ्गले खत्तमै भइसकेको पनि होइन, खत्तमै भइसकेर अर्को चोला लिएको पनि होइन हैन। अनि अर्को चोलाको कारण नभएको पनि होइन, बिना कारणले अर्को चोला पैदा भएको पनि होइन हैन। कसैले आएर चाहिँ म अर्को चोला पैदा गर्छु भनेर पैदा गरेको त्यसरी पनि होइन भने अर्को चोला कसरी भयो त? अझै पनि त्यो प्रश्न छ नि त, उत्तर अझै आइपुगेको छैन। अर्को चोला कसरी भयो भन्दाखेरि लेदा न्यमोबे गिग्ने छोबाले के अर्थ हो? कर्म र कर्मलाई प्रेरित गर्ने क्लेशको संसर्गबाट नै अर्को चोला हुने गर्छ। कर्म, त्यो कर्म बनाउने क्लेश
र त्यो कर्मलाई सिञ्चित पार्ने तृष्णाको संसर्गबाट अर्को चोला हुन्छ अरे भनेर समय पनि गइसकेछ। अब आज अलिक पुरा अब यही प्रदर्शनबाट हामीले भोलि फेरि आउनेछौँ होइन। अर्को चोला कसरी हुन्छ अझै पनि यहाँ कुरा अझै स्पष्ट पार्नु छ। हामी यसलाई भोलि आउनेछौँ। आजको चाहिँ धम्मदेशना यति नै भयो। यदि भन्दै पुण्य परिणामना गर्नुभन्दा पहिला हाम्रा धर्ममित्र मात्रै नभएर कल्याण मित्र ट्याङ्बोछे रिम्बोछेलाई म सानदेखि चिन्थेँ। म भर्खर भारत थोटले सुनेर भगवानको सम्यक मार्गमा लागेको अवस्थामा मैले ट्याङ्बोछे रिम्बोछेलाई हेटौँडा भन्ने ठाउँमा मैले सुरुमा दर्शन पाएको थिएँ। त्यसपछि उहाँको बारेमा मैले धेरै कुरा सुनेको थिएँ। ट्याङ्बोछे रिम्बोछेको बाल्यकाल के कस्तो भयो त्यो मलाई त्यति जानकारी छैन। तर मलाई मोटामोटी थाहा पाए अनुसार उहाँले बौद्ध धर्म दर्शन बौद्ध विद्याहरूको सिक्ने अवसर चाहिँ उहाँले भोटमा गएर सिक्नु भएको रहेछ। भोटमा गएर उहाँ सिक्नु भएको हो। उहाँलाई सिकाउने एउटा मेन गुरु चाहिँ यो साक्यका खेम्पू हुनुहुन्छ। उहाँको नाम खेम्पू साङ्गी तेन्जिन। अहिले उहाँ खेम्पू हुनुहुन्न। उहाँको दर्शन मैले पनि पाएको थिएँ। उहाँको गुम्बा दार्जिलिङ गुम्बा पनि हो। खेम्पू साङ्गी तेन्जिन अहिले हालका 14औं अवतारी दलाई लामाका पनि गुरु हुनुहुन्थ्यो। र उहाँबाट विशेष गरेर अनि अहिले हाम्रो जुन कल्याण मित्र ट्याङ्बोछे रिम्बोछे ले चाहिँ शिक्षाहरू लिनुभएको कुरा मैले सुनेको छु। एउटा यस्तो घटना पनि के अब त्यो त्यसमा हामी नजाउँ। त्यसपछि मैले ट्याङ्बोछे रिम्बोछेलाई भेट्ने अवसर पोखरामा पाएँ। त्यहाँ पर्वतारोहण संस्थाले एउटा कार्यक्रम गरेको थियो, विशान्ति पूजाको कार्यक्रम गरेको थियो। र मेरा एकजना मित्र आङ्काजी शेर्पाज्यूको अनुरोधमा अनि अर्को एकजना कल्याण मित्र ठुसी रिम्बोछे गुरुको भाषालाई चाहिँ नेपाली भाषामा अनुवाद गरिदिनु पर्यो भनेर उहाँको अनुरोधमा म पनि त्यहाँ पुग्ने अवसर पाएको थिएँ। र त्यति बेला मैले ट्याङ्बोछे रिम्बोछे गुरुसँग भेटेर केही यो धार्मिक कुराहरू गर्ने अवसर पाएको थिएँ। र त्यसपछि काठमाडौँमा आएपछि म एउटा गुप्तवासको ध्यान बस्न जान आँटेको थिएँ। एक दुई दिनभित्र मेरो चाहिँ गुफावास बस्ने कार्यक्रम थियो। त्यसको अगाडि मैले स्वयम्भू परिक्रमा गर्ने मेरो मनमा कुरा उठ्यो र एकपल्ट स्वयम्भू दर्शन गरेर स्वयम्भू घुमेर मात्रै गुफावास बसौँ भनेर म चाहिँ स्वयम्भू स्तूपको तल ठुलो घेराबाट परिक्रमा गर्न गएको थिएँ। र संयोगले त्यति बेला रिम्बोछेल चाहिँ मैले भगवान पाउमा भेट भयो भने रिम्बोछेलाई त्यही दिनमै मैले चाहिँ जसरी भए पनि म बसेको ठाउँमा आएर अनि ट्याङ्बोछे रिम्बोछे हजुरको मुखार बिन्दबाट केही धम्म देशना गरिदिनु पर्यो भनेर मैले उहाँलाई अनुरोध गरेँ। र रिम्बोछेले सहज स्वीकार गर्नुभयो र उहाँ यहाँ म कहाँ आएर त्रियाना धर्मसङ्घमा आएर धम्म देशना गर्नुभयो। सायद त्यति बेला हामीले कुनै फोटोहरू खिचेको पनि रहेनछ। जोस्टिक भयो र अहिले रिम्बोछे अब हामीबाट उहाँको भौतिक शरीर बिदा भइसकेको छ। रिम्बोछेको चाहिँ परिनिर्माण भइसकेको रहेछ। उहाँको पार्थिव शरीर अहिले नाम्ची बजारमा छ भन्ने मैले सुनेको छु। अब त्यसलाई चाहिँ ट्याङ्बोछेमा लाने भनेको कुरा मैले सुनेको छु। त्यसकारण रिम्बोछे यस्तो व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ साक्य परम्परा र न्युमा परम्परा दुवैलाई साधना गर्ने व्यक्ति हुनुहुन्छ। उहाँ साक्य परम्पराको लाम्डेको चाहिँ जुन साधना छ हरेक दिन नटुटाइकन गर्ने व्यक्ति हुनुहुन्छ। उहाँ धेरै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। र न्युमा परम्पराका त उहाँ अवतारी नै हुनुहुन्छ। जोस त्यस्ता महत्त्वपूर्ण व्यक्ति आज हाम्रो सामने हुनुहुन्न। यो धेरै एउटा चाहिँ बुद्ध धर्म मध्ये पनि हिमाली बौद्ध परम्पराको लागि ठुलो क्षति भएको मैले लिएको छु। र पूजनीय रिम्बोछे गुरुको उहाँको सोच उहाँको चाहिँ के भन्छ त्यसलाई आशय के थियो
त्यो आशय पनि छिटोभन्दा छिटो पुरा होस् भन्ने उद्देश्य राखेर हामी आज पुण्य परिणाम गर्नेछौँ। यस्तै अर्को एकजना व्यक्ति सिन्धुपाल्चोकमा जन्मनुभएका हरिशङ्खु भन्ने स्थानमा जन्मनुभएका कर्मसिद्धि लामा, उहाँ धर्ममित्र हुनुहुन्छ। मैले उहाँलाई धेरै पहिलेदेखि चिनेको छु। उहाँको सम्बन्ध नजिक छ, मेरो सम्बन्ध। त उहाँको पनि अनि देहान्त भएको मैले सुन्न आएँ र उहाँले एउटा कुरा के छ भन्दाखेरि हाम्रो नेपालमा बौद्ध धर्मलाई गर्व गर्ने एउटा महत्त्वपूर्ण हिसाब चाहिँ तामाङ समुदाय हो। तामाङ समुदाय जति पनि छन् म दाबीका साथ भन्न सक्छु उहाँहरू बौद्ध धर्मावलम्बी हुनुहुन्छ। आएपछि मान्छे मर्दा पर्दाखेरि चाहिँ जसुकै भए तापनि भगवान बुद्धकै वचनलाई साक्षी मानेर मर्दा पर्दाखेरि बुद्ध धर्मअनुसार नै गरिन्छ र अन्य घरको स्वास्थ्य शान्तिदेखि लिएर बच्चा जन्मेकोदेखि लिएर सबै बौद्ध परम्पराबाट नै गर्ने गरिन्छ। यो समुदायमा अहिले आएर धेरै विद्वानहरू, बौद्ध विद्वानहरू आइसक्नु भएको छ। मलाई पुरै विश्वास छ अब यो समुदायले पवित्र बौद्ध धर्ममा चाहिँ एउटा चाहिँ पहिला पनि थियो, अझै बलिको बत्तीमा धनी तेल थपेर धनी प्रकाशमान भएर जानेछ। यसको लागि हाम्रो समुदाय, तामाङ समुदाय एकजुट हुन नितान्त जरुरी छ। सङ्ख्यात्मक हिसाबले यो ठुलो सङ्ख्या छ, यो ठुलो सङ्ख्या छ। कमजोरी कहाँ छ भन्दाखेरि एकजुट अलि छैन। त्यस कारण एकजुट हुनको विकल्प छैन। हामी एकजुट भएर जानु जरुरी छ र त्यो एकजुट हुनेको एउटा चाहिँ साझा ठाउँ भनेको हाम्रो तामाङ गुम्बा हो, जहाँ अहिले बौद्धको नयाँ बस्तीमा अवस्थित छ। र हाम्रो सारा तामाङ समुदायहरू एकजुट हुने एउटा केन्द्रबिन्दुको रूपमा जुन गुम्बा निर्माण गर्नुभयो, मैले बुझेअनुसार यो गुम्बा निर्माण गर्ने मूल हात उनैको हात हो। उहाँको नाम कर्मसिद्धि लामा हो, उहाँकै हात हो। उहाँकै हात मूल हात भएर हुन त सहयोग गर्ने अरू पनि छन्, तर मूल हात त उहाँकै हो। कि यस्तो तामाङको साझा गुम्बा भने चाहिँ अब यस्तो काठमाडौँमा त्यति भएको सायद मैले देखेँ। यता त छ, शान्ति त छ, तर त्यस्तो ठुलो गुम्बा बनाएको चाहिँ यो पहिलोपटक हो भन्ने कुरा मलाई लागेको छ। त्यसकारण कर्मसिद्धि लामाजीको त्यसको ममा ठुलो योगदान छ र आज हामी तामाङ समुदाय सबै भएर त्यो गुम्बामा गएर अध्ययन, अध्यापन, मराउ पर्व कामदेखि सबै हामीले त्यहाँ गर्न पाएका छौँ। र त्यो गुम्बालाई सहयोग गरिदिने जिन्दाहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि ठुलो योगदान छ। तर मूल हात त उहाँको रहेछ भन्ने कुरा मैले बुझेको छु। र उहाँको केही दिन अगाडि उहाँको देहान्त भइसकेको छ। अनि उहाँको आशय के हो त्यो पनि पुरा होस् भनेर आज हामी सम्पूर्ण प्राणीको हित र कल्याणार्थ र यस मानव जगतमा भइपरि आएको महामारी रोग कोरोना नामकको आक्रान्तबाट शीघ्र मानव जगत मुक्त होस् भन्ने कुरालाई पनि ख्यालमा राखेर हामी पुण्य परिणाम गर्नेछौँ। सोनम दिए थम्जे सिप ङे थम्ने ङे पे डाना फम्जे के गा नचे बलन ठुपाई सिपे सोले डोवा ठोलो वराइसु।